प्रश्न कहाँनिर भने समृद्धिको बारेमा मुख्य चर्चा हुने गरेको छ। अहिलेको नेपालको राजनीतिमा समृद्धिका सम्भावनाहरू के हुन् भन्ने बारेमा नै जनयुद्धको दिनमा पनि कुरा हुनु जरुरी छ भन्ने मेरो भनाइ। मैले पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म एक महिना अभियान चलाइरहेको छु। अहिले नुवाकोटबाट पनि म पश्चिमतिर लागिरहेको छु। पूर्वीय विचार ठिक हो कि पश्चिम चिन्तन ठिक हो भन्ने बारेको अभियान पनि हो यो एक महिने बहस भन्ने म ठान्दछु। त्यस हिसाबले जनयुद्ध त आफ्नो आफ्नो तरिकाले हामीले मनाइरहेकै छौँ। तर राष्ट्रिय सभागृहमा एकजना अध्यक्षले गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाव छ भन्ने भावले आफ्नो भनाइहरू राख्ने र फेरि प्रज्ञा भवनमा यो पार्थिव शरीरलाई राखेर फुलमाला चढाउने ठाउँमा नै कार्यक्रमलाई स्टेज बनाएर फेरि अर्को अध्यक्षले यो कार्यक्रम चलाइरहँदा मलाई बडो नौलो लागिरहेको छ भन्ने मेरो भनायो। चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालकोहरू उन्च भएर भन्नुहोस्। अध्यक्ष कुमार प्रचण्ड एक युगको एउटा महान नेता हो भनेर मैले पहिले पनि भनेको र अहिले पनि मेरो अन्तर्मनले त्यही नै भनिरहेको छ भन्नुहोस्। यदि अर्को कोही म प्रचण्ड बन्छु भनेर आउँछ भने त्यो सम्भव छैन भन्ने खालको कुराहरू हो भन्नुहोस्। यही स्पिडमा तपाईँहरू अगाडि बढ्नुभयो भने सम्पूर्ण कम्युनिस्टहरू मात्रै होइन त्यस बाहिरका शक्तिलाई पनि उहाँले एक बनाउन सक्ने क्षमता राख्नुहुन्छ भन्ने खालको कुराहरू हो। त्यो वातावरण बन्नुपर्छ भनेर भन्नुहोस् भन्नुहोस् त्यसो भन्नु सबैले सबैले त्यसो भन्नु पऱ्यो। अब चित्रबहादुर केसीलाई सबैले मन पराउनुहुन्छ, उहाँको आवाजलाई मैले नयाँ शैली अपनाएको छु। अब जाने नखाउँ भने 24 वर्षको सिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो जाने पर्नु गएको छ। अब पृथ्वी जयन्ती पनि मनाउनै पर्ने, जनयुद्ध दिवस पनि मनाउनै पर्ने। ल हेर्नुहोस् त, पार्टीभित्र फेरि त्यही खालको विवाद छैन, भेनेजुएला काण्ड भनिदिया छ, फेरि अर्को भनिदिया छ, कसरी पार लाउने होला, आज के को बारेमा मात्रै बोल्ने होला भनेर प्रचण्डजीलाई साह्रै गाह्रो पर्या म देख्छु। तर उहाँले मिलाउनुहुन्छ कि अब एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर मैले भनेको छु। तर पनि छैन, अब कुनै न कुनै हिसाबले पृथ्वीनारायण शाहको पनि एउटा फौजी आन्दोलन थियो, त्यो एउटा प्रक्रिया थियो, लडाइँको एउटा अभ्यास थियो। त्यही अभ्यासलाई नै हामीले निरन्तर सङ्घर्ष गरेर जनयुद्ध मनाएका हौँ भनेर पनि उहाँले पुष्टि गर्नु सक्नुहुन्छ। त्यो क्षमता उहाँसँग छ। मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त मान्छेहरू भन्ने गर्छन् प्रचण्डको शक्ति के हो। फेरि पार्टीभित्रै एउटा अर्कै केही बन्न लागिराख्या त छैन। मलाई त्यस्तो लाग्दैन, समय पनि कम छ, म उखानबाट जवाब दिन्छु। सागरको दुई चार आमखोरा पानी जित्दैमा सागर रित्तो हुँदैन। मुडुला टाउकाले वाइसिएलसँग भिडन्त गर्न सक्दैन भनेर हामी मिलेका हौँ। त टाउका टाउका नमिलेसम्म तल पनि मिल्न सकिँदैन। त्यसकारण हामी टाउका मिलाउने प्रयत्न गर्दैछौँ। काहीँ कसैले शङ्का उपशङ्का गरिराख्नुपर्ने जरुरी म देख्थेँ। समय छैन भन्दा पनि बोलेको बोलै गर्दाखेरि मलाई फेरि अर्को ताज्जुब लागेर आयो। सम्बन्धित
व्यक्तिहरू हुनुहुन्छ, अध्यक्ष उहाँले बोल्ने ठाउँ हो, मैले धेरै बोल्नु परे पनि छैन। अस्ति सभागृहको कार्यक्रममा उहाँले बोल्नु परेको छैन भन्नु, म आज भन्छु मलाई धेरै बोल्नु परेको छैन। निश्चित रूपमा म पनि धेरै बोल्ने अवस्थामा चाहिँ छैन। चिज के हो त भन्ने बारेमा सबैलाई चाहिँ एक हिसाबले थाहा भइसकेको स्थितिमा म यहाँ आएर हिरो पल्टिन जरुरी छैन। सम्बन्धित अध्यक्ष कमलेले नै भन्नुहुन्छ म त एउटा अर्ग्यानिक हुन खोजेको मात्रै हो, वास्तवमा म कृत्रिम हो। धन्यवाद, लाल सलाम, अभिवादन।